यस्तो पावन अवसरमा पुष्प क्षेत्र विकास कोष मार्फत विभिन्न उपसमितिहरु गठन गरेर ती उपसमितिहरुलाई परिचालन गरिएको छ। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्रीमान सुदन किरातीज्यूको अध्यक्षतामा 201 मूल समारोह समिति गठन गरिएको छ। सोही मूल समारोह समिति अन्तर्गत विभिन्न धार्मिक संघ संस्थाहरु विशिष्ट व्यक्तित्वहरु लाई परिचालन गरिएको छ र 8 वटा उपसमितिहरु मार्फत विभिन्न क्षेत्रका कामहरु तमादम भइरहेका छन्। यहाँले देखिरहनु भएको छ साज सजावटका कामहरु रंगरोगनका कार्यहरु बत्ती व्यवस्थापन गरिने कार्यहरु अगाडि बढिरहेका छन्। भोलि 4 गते पर्सि 5 गते 4 र 5 गते फूल व्यवस्थापनको कार्य पनि हुनेछ। पशुपति क्षेत्र विकास कोष सकेसम्म बढी भन्दा बढी आध्यात्मिक धार्मिक दर्शनार्थीहरुलाई यस क्षेत्रमा आजको यस पर्वमा यहाँ भित्र्याउन चाहन्छ। हाम्रो अनुमान रहेको छ गत वर्ष हाम्रो अनुमानमा 14 लाख चान्चुनले प्रत्यक्ष दर्शन गर्नुभएको थियो भने यस वर्षको हाम्रो अनुमान 20 लाख चान्चुनको हारारी रहेको छ। हुनसक्छ 15 देखि 20 अनुमान गरेका छौँ र 20 लाख दर्शनार्थीहरूले प्रत्यक्ष रूपमा आराध्यदेव भगवान पशुपतिनाथको दर्शन गर्नुभयो भने यो हाम्रो एउटा चरम पावन सफलता पनि हो। त्यो हाम्रो अनुमान रहेको छ। त्यसबाहेक यस क्षेत्रमा मेला भर्नको लागि आउनुहुने महाशिवरात्रि पर्व हेर्नको लागि आउनुहुने वरिपरि सेवा दिनको लागि आउनुहुने शिविर सञ्चालन गर्न आउनुहुने विभिन्न समयमा सरसफाइमा आउनुहुने विभिन्न महानुभावहरूलाई समेत गणना गर्दाखेरि यस वर्ष हामीले महाशिवरात्रि पर्वको अवसरमा झन्डै करिब करिब 30 लाख व्यक्तित्वहरूको उपस्थिति हुने अनुमान गरेका छौँ। जहाँसम्म लाग्छ हामीले गरेको यो अनुमानलाई पूर्णता दिनको निमित्त आदरणीय पत्रकार साथीहरूको महत्त्वपूर्ण हात रहने गर्दछ। हामीले महाशिवरात्रि पर्वमा पाशुपत दर्शनको पाशुपत दर्शनका विधिहरूको र भगवान् शिवको विषयमा शिवतत्त्वको विषयमा जसरी प्रचार प्रसार गर्छौँ त्यससँग आस्था जोडिएर दर्शनार्थीहरू यहाँ आउनुहुन्छ। त्यसबाहेक दर्शनार्थीहरूका लागि सेवा दिनको लागि विभिन्न स्वास्थ्य संस्थाहरू विभिन्न सामाजिक संस्थाहरू विभिन्न धार्मिक संस्थाहरू सांस्कृतिक संस्थाहरू यहाँ समन्वित बन्नेहरू हुन्छ। उहाँहरू सबैलाई उत्प्रेरणा भर्ने किसिमले आदरणीय पत्रकार मित्रहरूले यो समाचारहरूलाई यो प्रचार प्रसारलाई बढी व्यापकता दिनुभयो भने अवश्यमेव सुनमा सुगन्ध हुने थियो हाम्रो विश्वास रहेको छ। कोष चाहन्छ सबैभन्दा पहिला यहाँ सुरक्षा व्यवस्थापनलाई हामीले प्रायोरिटी दिनुपर्दछ। त्यसपछि यस वर्ष हामीले विशेष थप आकर्षणको रूपमा पुरी पीठका मठाधीश अनन्त श्री विभूषित जगद्गुरु निश्चलानन्द सरस्वतीजी महाराज शङ्कराचार्यज्यूको पनि यहाँ आगमन गराउन लागिरहेका छौँ। भोलि 4 गते उहाँ काठमाडौँ अवतरण हुँदै हुनुहुन्छ र 5, 6 र 7 गते उहाँका विशेष कार्यक्रमहरू रहेका छन्। ती कार्यक्रमहरूभित्र अहिले भइरहेको लिङ्ग पुराणको व्यवस्थापन र लिङ्ग पुराणको विशिष्ट उपस्थिति सँगसँगै लिङ्ग पुराणको विमोचन त्यसपछि हामी सबैलाई तमाम नेपालीहरूलाई तमाम हिन्दू धर्मावलम्बीहरूलाई आशीर्वचन दिने कार्यक्रम उहाँलाई अभिनन्दन गरिने कार्यक्रम उहाँद्वारा 6 गते महाशिवरात्रि पर्वको दिनमा भगवान्को पूजा आराधना गरिने र दर्शन गरिने कार्यक्रमहरू तय भएका छन्। यी कार्यक्रमहरूको विषयमा पनि अहिले कार्यक्रमगत रूपमा सचिवजीले पढेर सुनाउनु नै हुनेछ। यहाँहरू पत्रकार मित्रहरू जसरी यहाँ आज महाशिवरात्रि पर्वलाई विशिष्टतम बनाउनका निमित्त आफू स्वयं यहाँ उपस्थित रहनुभएको छ र आफ्नो मिडिया मार्फत जसरी सम्पूर्ण व्यक्तिहरूलाई सम्पूर्ण जनमानसहरूलाई सूचना सम्प्रेषण गरिदिनुहुन्छ त्यो सम्प्रेषणले नै महाशिवरात्रि पर्वको सभ्यता भव्यता र गरिमालाई विशिष्ट बनाउँछ भन्ने कुरा हामी विश्वास गर्दछौँ। हाम्रो चाहना रहेको छ यहाँहरूबाट यहाँले देखेका विषयहरू जुन जुन रूपमा हामीले गरिरहेका छौँ अगाडि पठाइरहेका छौँ भइरहेका छन् ती विषयहरूलाई स्पष्टतः किटान गर्दै सबैलाई जानकारीमूलक सूचनाहरू प्रदान गरिदिनुहुनेछ भन्ने हाम्रो विश्वास हो। पशुपति क्षेत्र विकास कोष सबै प्रकारका व्यवस्थापनहरूमा कहीँ कतै पनि त्रुटि नरहोस् भन्ने चाहन्छ। हाम्रो अनुमानमा यस वर्ष कम्तीमा 5,000 साधु सन्तहरू छिमेकी मुलुक भारतबाट र अन्य मुलुकहरूबाट विभिन्न मठहरूका देवदेवस्थलहरूका पदाधिकारीहरू समेत गरेर आउने एउटा अनुमान काटेका छौँ। हामीले कम्ती 5,000 राख्यौँ बढीमा नेपालभरिका मठहरूबाट मन्दिरहरूबाट समेत आउँदाखेरि धेरै हुन सक्दछ।